पाँच दिन गाडी खोलेको ग्यारोज बनाएको फेरि फोर विल आवाज बाटोले हो कि फोरमा हिँडेर हो कि अब रफ बाटो कुदायो भने जो कि बनिन्छ बनाएर हेरौँ के भएको रहेछ फलिँदैछ ब्रान्डेड माल हाल्दा भएन भने त अब त्यही हो नि पारा त खोद्रे हालेर कुदाउनु भने भन्दा मलाई अहिले हत्तु बनायो एघार वर्ष गएर पाँच दिनमा गयो एघार वर्ष अस्ति हालेको थिएँ ब्रान्डेड हालेको थिएँ अब गएर चाहिँ यो टर्बो एघार वर्ष हालेर चाहिँ अर्को हालिदिन्छु 45,000 आरमा त एघार वर्ष हालिदिन्छु हेरौँ के हुँदो रहेछ हार न खानु हुँदैन है साथीभाइ आगोले पोलेको चाहिँ आगोले सेकेर जाति गर्नुपर्छ त्यही हो बिग्रिन्छ नि हाते गाडी जस्तो बिग्रिन्छ बनाउनु छोड्नु हुँदैन नेभर गिभ अप आफा इज ब्याक सन्द्रु 45,000 बोकेर हिँड्यो केटाहरू सिलगढी बनाउनु जोगी बनायो गाडीले फ्याङ दिने यो एघार वर्ष यता चाहिँ हो मेरो चन्द्र साथी एकदम इन्टु साथी हो कुरोमा चाहिँ अब प्रायै तपाईँहरूले भिडियोमा देखिरहेको हो उसको अस्ति बाइकमा गएर सामान ल्याएर आएको हो एक हप्ता त कुद्यो गाडी है फेरि गएको अब आज चाहिँ गाडी लिएर गएको माछा भात बियर ल आज चाहिँ त्यो तैँले भनेको होटेलमा खाऊ है अस्तिको होटेलमा नखाऊ ल अब यो गाडीको गाडी त म के भन्छु अब तै जोगी होला जस्तो छ नि के चिज खोले कि यो खरानी निधारमा गयो पहिलो लुगा लगाएर चाहिँ चामल मार्नु जाला जस्तो भइसक्यो नि गाउँमा जोगी बनाइसक्यो नि अब हो हिजो अस्ति छ अन्त के भन्छ तेरै बाइकमा गएर ब्रान्डेड माल ल्याएर हालेको होइन हामीले एक हप्ता कुद्यो खालि एक हप्ता साथीभाइ गाडी गाडी भनेर रहर नगर है गाडीले चाहिँ जोगी बनाएर छाड्दैछ तर एउटा कुरा चाहिँ के छ फेरि डोडाउने काम छैन बिग्रिन्छ बनाउनु पर्छ कुदाउनु पर्छ हिम्मत हार्नु हिम्मत हार्नु मैले भनिदिएको छ यहाँ चाहिँ अब अफ रोडिङ हो अलिकति होसियारसम्म हिँड्नुपर्छ होइन खतरा हो यो चाहिँ अलिकति यहाँ चाहिँ चर्चहरू पुरेर केही छैन हो यहाँ चाहिँ 29 माइलमा चाहिँ अब यहाँ त कसले आएर बच्चा बस्छ थाहा छैन होइन घर चर्च गाडी कति एउटा यो चाहिँ डेन्जर जग्गा हो यहाँ माथिबाट चाहिँ झरे झरे गर्छ जग्गा पनि एकदमै डेन्जर जग्गा यो चाहिँ कति बेला पहिरो ल्याएर फिच्छ थाहा हुँदैन यहाँ चाहिँ ज्यानमारा बाटो ज्यानमारा बाटो हो जसको लक राम्रो त्यो मात्रै अलिक लक राम्रो नहुने बाटोमै ए जेसिबी चाहिँ यहाँ 24 घन्टा यहाँनिर खडा हुन्छ 4-5 चाहिँ अन्त यो खालको गाडी बिग्रियो भने त अन्त जोगी हुने रहेछ जस्तो अन्त केस पनि त्यस्तै छ झन्डै झन्डै होइन मेरो सोचाइ त्यो हुन्छ नि अब गाडी मान्छेले बनाएको मान्छेले बनाएको भगवान्ले चाहिँ मान्छे बनाएको हो नि त भगवान् भन्नुपछि भगवान्भन्दा ठुलो त कोही पनि छैन कोही छैन भगवान्ले बनाएको चिजको त ग्यारेन्टी छैन ग्यारेन्टी छैन मान्छेले बनाएको चिजको के ग्यारेन्टी त मसिनको झन् के ग्यारेन्टी यो त एउटा फलाम त हो होइन भगवान्ले त बनाएको त झन् ग्यारेन्टी हुनुपर्ने अब त्यो त छैन सुतेको बेलामा सुरै सुतेको हुन्छ हो यो त एउटा मान्छेले बनाएको कुरो त हो बिग्रिन्छ नि फलाम हो अर्को हालिदिनुपर्छ त्यो कतिजनाले गाडी भन्छ नि त्यो गलत हो गाडी हो बिग्रिन्छ बनाऊ कुदो बनाऊ कुदो हार नखाऊ त्यही त हामी चाहिँ यहाँ सेबुक रेलवे फाटक आइपुग्यो गाडीहरू यहाँको देखाइदिइहाल्नु
भनेपछि गाडी बनिने भयो अब चाहिँ आज चाहिँ अब नान्दैछ आज लाग्छौ लाग्ने भयो तर सल त अस्ति अन्त विश्वकर्म पूजाको दिन त लामाहरू पढाएर पुरै गरेको होइन अन्त लामा पढाएको कि ढ्याङ्ग्रो र कम्ली पुगेको झन् गाडी त बिग्रेको अब चाहिँ एउटा उपाय आउँदैछ मलाई मोची गाउँमा जाउँ भन्दैछ मोची त्यहाँ गएर चाहिँ मोचीले पनि पर्छ कि कस्तो तान्त्रिक भावमा जाउँ भन्छ कम्ली पुग्ने तान्त्रिक क्या त्यो नेपालतिर देखाउँछ नि त्यो काँचो मासु खाने मतलब त्यो मान्छेको मासु खाने हो त्यस्तो बाबाको जिउँ भन्दैछ अस्तो बनाइसक्यो अस्तो भयो अहिले हामी चाहिँ सेबुक तेर्सो जङ्गलमा सेबुकको जङ्गलमा चाहिँ अब आइपुगेको चेकिङ बोर्ड आउँदैछ होइन पानी पर्दैछ छैन थियो अरे अघि तर निस्केछ पानीले गर्दाखेरि चाहिँ सबैजना यो चाहिँ मलाई भगवान्ले साथ दिएको क्या कागजपत्र ठिक छैन लाइसेन्स छैन यहाँ चेकिङ हुँदैछ है आज ठिक यहाँ आइपुग्छ पानी पऱ्यो पानीमा के चेकिङ गर्छ पानीमा उनीहरू बस्ने कुरा आएन कालो कर लाग्यो डर लाग्यो है मलाई डर गाह्रो के चिज भन्थ्यो जो डर गया समझो मर गया डर का आगे जीते पैसा बाँच्यो ये पैसाले खानु पर्छ ल मजाले पानी सानी दुःख सुख आइपुग्यौँ यो त मैले भने त लो प्लेस साथीको अघि जहाँ चेकिङ हुन्छ त्यहाँ चाहिँ पानी पर्नु पानी पर्छ टक्कै चेकिङ पनि काटेर खाएर पानी पनि हट्यो पानी पनि हट्यो फाइनल्ली हामी त सिलगढी आइपुग्यो आइपुग्यो नयाँ गाडी डकुमेन्ट ओके हुने त सिलगढी आउनु चढाउँछ चन्द्र म त जुनै गाडी भए पनि लिएर आइहाल्छ एउटा मान्छेको हुनु पऱ्यो नि त्यसको लागि क्या हल्का सबकोमा कहाँ हुन्छ त गाडी बनाउनु हिम्मत छैन भने चाहिँ हुँदैन अब म काबु भएर चाहिँ ल्याएको
मटन ग्रेवी सब दामी रहे टेस्ट है गाड़ी बनी सोमवार खानु हो बस प्राइस कितना रुपया है 1 करोड़ का ये नंबर में और सेकेंड है आपका है 90,000 5,000 मुझे सिर्फ 90,000 से हो जाएगा गाड़ी साड़ी बन जाएगा मेरा ओ गाड़ी ले पैसा सको अब लॉटरी काटे को 90,000 र कति अरे प्राइस दादा कितना बोला प्राइस 90,000 एक करोड़ का कब मिलते अब गाड़ी ने पैसा खत्म हो गया ना आपको लगेगा ना इसमें प्राइस पम पम तो जानता नहीं क्या कोई जानेगा मुझे 50,000 भी काफी है दादा 45,000
एक बार ढोक के दीजिए। 45,000 का 11 बस लगाया है ना, 50,000 भी काफी है। जय श्री राम।